22 अर्ब ऋण लिनुपर्ने नेपाल सरकारलाई के को आवश्यकता थियो? ती नेताहरूलाई कमिसन खानको लागि जनताले ऋणी बोकिदिनु पर्यो टाउकोमा। त्यसकारणले ती पोखरा एयरपोर्टमा भएका भ्रष्टाचारको पनि छानबिन होस् भनेर हाम्रो माग हो। मित्रगण, हामीले छलफल गर्छौं र खास गरी चीन भएर अहिले हामीले जुन सडक नाकालाई हामीले ओपन पनि गरेका छौं। त्यसैले यस्ता कतिपय चिजहरूलाई त्यहाँ चीनको बन्दरगाह प्रयोग गर्ने कुराहरू छन्। यस्ता धेरै विषयहरूमा छलफल हुने क्रममा BRI-सँग सम्बन्धित विषय पनि हुन्छ र BRI-सँग सम्बन्धित विषय ऋणको विषय चाहिँ हामी देशभित्र सहमति नभइकन प्रस्ताव गर्दैनौं र अनुदानको विषय प्रस्ताव लिएर जान्छौं। अब यसबाट के प्राप्त हुन्छ त? सामान्य प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणबाट नेपालले के प्राप्त गर्छ भन्दा केही पनि प्राप्त गर्दैन। सामान्य प्रधानमन्त्रीसँग एउटा टोली घुमेर आउँछ, 10-20 करोड नेपालको खर्च हुन्छ, त्योभन्दा बाहेक मुलुक र जनताले केही प्राप्त गर्दैन भन्ने विषयमा म प्रश्न छु। नेपाललाई के तालिबान बनाउन खोजेका छन्? नेपाललाई के श्रीलङ्का बनाउन खोजेका छन्? हामी आर्थिक रूपमा हाम्रो मुलुक समस्यामा परेको छ, हामी तनावमा छौं। त्यसको फाइदा उठाएर के साँच्चीकै हामी तालिबान बन्ने हो त? यदि तालिबान बन्ने होइन भने ती कूटनीतिक मर्यादाको विपरीत गरेर जुन नेपालमाथि BRI लाग्न चाहन्छन् ती राजदूतसँग नेपाल सरकारले कूटनीतिक नोट माग गर्नु पर्यो। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, उनीहरूलाई बचाउनको निम्ति मिल्नु हो भने जनतामा पर्याप्त आशंका छ, प्रमाण पनि छ। त्यस कारणले गर्दा हामीले तर चीनले के दाबी गर्दैछ भने हाम्रो राज्य हो भनेर, हाम्रो अधीनको राज्य हो भनेर आज दाबी गरिरहेको छ। यस्तै हाम्रो सरकारले मुखदर्शक हुने हो भने आज नभएको जुन सडकहरू BRI-सँगको कुनै लेनादेना छैन र चीनले दाबी गरिरहेको छ भोलि तालिबान जस्तो नेपाल पनि हाम्रै राज्य हो भनेर चीनले दाबी नगर्ला भनेर हामी विश्वस्त हुन सक्दैनौँ। तपाईहरु किन मिल्नुभयो भनेको बरु आशंका पैदा भएको छ। तपाईहरु त मिल्नुभयो, तपाईहरुको स्वार्थ जोडियो, त्यसपछि मिल्नुभयो हो। भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईहरुका नेता कार्यकर्ताहरुमा हतकडी लाग्ने भए, जनताको चाहिँ जनमतको अपमान गरिएको छ। त्यो सोचिचारिता हो, निरङ्कुशता हो। दुई दलीय अहंकार पछिल्ला गतिविधिहरूलाई पुष्टि गर्छ। दुई दलीय अहंकार, दुई दलीय निरङ्कुशता, उहाँहरू मिलेपछि सब चिज हुन्छ। तपाईहरु त मिल्नुभयो, तर तपाईहरुको जो गठबन्धन छ त्यसलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन भने अब BRI-लाई हामीले नेपालको जनमत विभाजित गर्नेतर्फ होइन, हामी सबै एक भएर एक मतले चीनलाई अनुरोध गर्नु पर्यो। तपाईहरुसँग विकासका पूर्वाधारको योजना छ, त्यो योजना हाम्रो देशले माग गरे अनुसार बनाइदिनुस्। तपाईले तय गरे अनुसार होइन, चीनले तयार गरेको परियोजना होइन, हामीले माग गरेको अथवा तयार गरेको परियोजनामा हामीलाई रकम चाहिएको छ, त्यो दिनुहोस्। त्यो दिँदा सक्नुहुन्छ तपाईँ, पहिले बोलेकै पैसा दिनुहोस्। पहिले बोलेकै पैसा हामीले 1 खर्ब जति पाउन बाँकी रहेछ। उहाँहरूले दिन्छु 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 भने, अनुदान दिन्छु भनेकै पैसा 1 खर्ब बाँकी छ। त्यो 1 खर्ब दिनुहोस्। सक्नुहुन्न भने BRI-बाटै दिनुहोस्। BRI-बाट पनि तपाईले ब्याज लिनुहुन्छ भने चर्को ब्याज नलिदिनुहोस्, तिर्ने समय बढाइदिनुहोस्। यस्तै कुरामा वार्ता भइराखेको छ, छलफल भइराखेको छ। 22 अर्ब ऋण लिनुपर्ने नेपाल सरकारलाई के को आवश्यकता थियो? ती नेताहरूलाई कमिसन खानको लागि जनताले ऋणी बोकिदिनु पर्यो टाउकोमा। त्यसकारणले ती पोखरा एयरपोर्टमा भएका भ्रष्टाचारको पनि छानबिन होस् भनेर हाम्रो माग हो। मित्रगण, त अब हामीलाई के चाहिँ कमजोरी भएको छ भने मेरो बुझाइमा चाहिँ हामीले कतै हाम्रो कूटनैतिक क्षमता कुशलता प्रदर्शन गर्न नसकेर पो यो विषय सल्लाहको विषय हुनुपर्नेमा हल्लाको विषय भइराखेको छ कि यो विषय कुनै कूटनैतिक विषय हुनुपर्नेमा राजनीतिक विषय बनिराखेको छ कि किनभने यो विषयमा हामी गम्भीर बन्नुपर्छ। के का अहिले BRI-सँग खास गरी जोडिएको र BRI एउटा विषय हो। अहिले प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्रमुख विषय त्यही मात्र विषय होइन, त्योभन्दा अरू धेरै विषयहरू छन्। त्यसले BRI पनि एउटा विषय हो र त्यो एउटा विषयभित्र अब त्यो चाहिँ ऋण लिने कि अनुदान लिने, दियो भने कस्तो दिने भन्ने सन्दर्भमा यहाँभित्र सहमति भयो, सबैले भयो। केही प्रोजेक्ट बेसमा फलानु चाहिँ प्रोजेक्ट सञ्चालन गर्ने भनेर प्रोजेक्ट बेसमा देशभित्रै सहमति भयो भने त्यो प्रस्ताव अगाडि बढ्ला। यदि देशभित्र सहमति भएन भने प्रोजेक्ट बेसमा पनि ऋणमा हामी प्रस्ताव जाँदैनौँ र हामी अनुदानकै लागि प्रयत्न गर्छौँ
र पुराना कतिपय अब ऋणमा लिएकाहरूलाई अनुदानमा परिणत गर्नको लागि प्रयत्न भएको छ कि हामीले खास गरी पोखरा विमानस्थलको लागि पनि अनुदानमा बदल दिनको लागि हामीले यसभन्दा अगाडि पनि सरकारको तर्फबाट पत्रचार भइसकेको अवस्था छ। त्यसैले यो अवस्थामा हामी यो मुलुकभित्र बनाउनु धेरै छ, पूर्वाधार निर्माण गर्नु धेरै छ। हामी आफूभित्रको आन्तरिक उत्पादन पनि छैन, बाहिरबाट लिन पनि हामी अनेक बहस चलाइरहेका छौँ। एमसीसी को बारेमा पनि धेरै बहस चलायौँ, बहस चलाएन होइन, धेरै बहस चलाएर बिग्र्यौँ हामी, धेरै बहस चलायौँ। आज विश्वको सबैभन्दा धनी मुलुक, सबैभन्दा विकसित मुलुक अमेरिका, यदि कोहीसँग बढी ऋण छ भने त्यही अमेरिकालाई बढी ऋण छ। त्यसपछि दोस्रो धनी अहिले चाइना भएको छ। यदि दोस्रो ऋणी मुलुक, ऋण लिएर देश चलाइरहेको मुलुक कोही छ भने त्यही चाइना छ। अनि हामी ऋण ऋण भनेर डराइरहेका छौँ। यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र? त्यो मान्यतामा हिसाब गर्दाखेरि यति हजार पर्यो भने न हो। तपाईँको घरखेत बेचेर तिर्नु परेको छ र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ जस्तो ब्याङ्कहरू खुल्छ, धन दिनलाई खुल्या हो र? ब्याङ्कहरू सबै ऋणै दिनलाई खुल्या हो नि। तपाईँले ब्याङ्कमा कुनै परियोजना कुनै काम गर्छु भन्यो भने तपाईँले प्रस्ताव के गर्नुहुन्छ? मलाई अनुदान देऊ भनेर प्रस्ताव गर्न पाउनुहुन्छ र? ऋणै माग्ने हो। र विश्व सबै तपाईँ इन्डिभिजुअल व्यक्ति पनि ऋणैमा चलिरहेको हुन्छ र उसले चाहिँ ब्याङ्कबाट ऋण लिन्छ, त्यसपछि परियोजना सञ्चालन गर्छ, नाफा गरेर ब्याज तिरेर अनि त्यस पछाडि साउ घटाउँदै लान्छ। त्यसैले विश्वमा अरू देशले पनि त्यही गरिरहेको छ। त्यसले ऋण भनेर तर्सिनु पर्दैन। र अहिले हामी कति 24 खरबको छानचुनमा ऋणमा छौँ। अब यो ऋण भनेर हामी एकदम तर्सिरहेका छौँ। तर आन्तरिक उत्पादन यस्तो सम्भावनाहरू छ यो मुलुकमा। बजेट 18 खरब बनाउँछौँ, एक्चुअल बजेट 11-12 खरबको हो। 6 खरब ऋण त त्यो ऋण अनुदान त्यो तिर्दैमा सिद्धिन्छ, अथवा 6 खरब चाहिँ तपाईँको चाहिँ ऋणमा बजेट प्रस्ताव गर्छौँ हामी, अनि आन्तरिक ऋण उठाउँछौँ। पुगेन भने वैदेशिक ऋण पनि स्वीकार गरिरहेका हुन्छौँ। तर बजेट म भन्छु यहाँ तपाईँहरू मार्फत, यदि मुलुकले आँट गर्ने हो भने यो 17-18 खरबको बजेट, त्यसो पनि 6 खरब जति ऋण अनुदान समातेर बजेट बनाएर मुलुक चल्दैन। मुलुक त यदि यो मुलुकले आँट गर्ने हो, त्यो अनुसारको राष्ट्रिय सहमति हुने हो, राष्ट्रभित्र उत्पादनमा ध्यान दिने हो भने 100 खरबको बजेट बनाउन सकिन्छ। 24 खरब ऋण केही पनि होइन, यो 3-4 वर्षभित्र, केही वर्षभित्र तिर्न सकिन्छ। तर आन्तरिक उत्पादनको शीर्षकहरू के हुन् त्यो बारेमा बहस चलाउँ न। त्यो बारेमा बहस चाहिँ नचलाउने, आफू पनि केही पनि नगर्ने, सिङ्को नबाट्ने, यहाँ भित्रको आन्तरिक उत्पादनसँग सम्बन्धित विषयहरूमा हामी केही पनि ध्यान नदिने, बहसै नगर्ने। अनि त्यस पछाडि लो ऋण विदेशी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध भनेको, यो सम्बन्ध कुनै राजनीतिक दल सरकारमा आयो वा आएन, को प्रधानमन्त्री भयो भएन भनेर रातारात चेन्ज हुने विषय होइन के। यो त लामो सम्बन्ध हो। र फेरि हामी तपाईँको चाहिँ एउटा हाम्रो मुलुकले एउटा पञ्चशीलको सिद्धान्त अपनाउँछौँ। त्यही अनुसार दुईटा मित्र राष्ट्रहरूसँग उत्तिकै सम्बन्ध हाम्रो राम्रो छ। तर हामी आफै त्यो दुईटा देशबीचको सम्बन्ध, त्यो दुईटा देशबीचको भ्रमण, अनि कसैको भ्रमण, केही ऋण, कुनै अनुदानलाई ल्याएर आन्तरिक मुलुकभित्रको राजनीतिक दलहरूले आफ्नो रङ घोलेर अनि प्रचार गर्छौँ, अनि बहस चलाउँछौँ, अनि यस्तामा उभिएर हामी बहस चलाउँछौँ। अनि कसरी पत्याउँछ त त्यसो भए? त्यसो भएको कारणले हामी यसरी पार्टीको रङ घोलेर अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी मित्र राष्ट्रको सम्बन्धलाई बिगार्नु हुँदैन र उहाँहरूसँगको सम्बन्धलाई सौहार्द राख्ने। र म चाहिँ के देख्छु भने, म चाहिँ तपाईँहरू मार्फत भन्न चाहन्छु, भारत र चीनसँग त यति राम्रो सम्बन्ध छ र हुनुपर्छ। यदि नेपालको कूटनीतिले राम्रोसँग भ्याउने हो भने भारत र चीनसँग जति लिए पनि हुन्छ, जति लिए पनि हुन्छ। र कुनै दिनमा गएर नमस्कार गरेर लौ अब हामीले सकेनौँ, अनुदानमा बदलिदेऊ भन्न सकिन्छ, केही फरक पर्दैन। धेरै निचोरेर नेपाललाई निचोरेर प्राप्त हुनेवाला छैन। नेपाललाई मनाएरै वास्तवमा भारतले पनि चीनले पनि फाइदा गर्न सक्छ। त्यस कारणले भारत र चीनलाई हामीले त्यो ढङ्गको कूटनीतिक विकास गर्न सक्नु पर्यो। हामी आफू गर्न केही नसक्ने, अनि त्यस पछाडि अनि आन्तरिक रूपमा बहस चाहिँ ठुलो चलाउने, अनि केमा हामी विद्युत उत्पादनतर्फ गइरहेको छौँ। विद्युत बेच्ने ट्रान्समिसन लाइन थिएन, अनि विद्युत बेच्ने ट्रान्समिसन लाइन हाइवे चाहिँ तपाईँको चाहिँ इन्डियामा जोड्नु छ।
अनि इन्डियामा जोड्ने ट्रान्समिसन लाइन बनाउनलाई एमसिसीको पैसा ल्याउनेवाला थियो। हामी बहस चलाएर बस्यौँ अनि अहिले त अब पारित पनि भयो। तपाईँ त्यो ट्रान्समिसन लाइनको प्रोसेस अगाडि बढाएको छ। त आन्तरिक उत्पादन तपाईँले चाहिँ विद्युतको चाहिँ उत्पादन बढेपछि त्यसको खपत हाम्रो मुलुकले मात्र त सम्भव छैन र त्यो खपत त हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्नै पर्छ। त्यसैले वर्तमान सरकारले भर्खरै त्योभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भारतसँग बिजुली किन्ने सम्झौता गऱ्यौँ। 72 को संविधान बनेको केही पछाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतको अहिले फेरि त्यो पनि प्रसङ्ग छ, भारतमा पहिला भ्रमण कि चीनमा पहिला भ्रमण भन्ने। योभन्दा अगाडि 2 चोटि केपी ओली प्रधानमन्त्री हुँदा भारतै भ्रमण पहिलोचोटि गर्नुभएको छ। अनि भारत भ्रमणमा जानु हुँदाखेरि उहाँले बिजुली किन्ने सम्झौता गऱ्यौँ अनि त्यस पछाडि हामीले बिजुली लिएर आयौँ, भारतबाट किन्यौँ। अहिले पनि हिउँदमा बिजुली किन्नुपर्छ है, हामीले बिजुली किनिरहेका छौँ भारतबाट। यदि भारतबाट हिउँदमा बिजुली नकिन्ने हो भने फेरि पनि लोडसेडिङ हुन्छ। त्यसैले तपाईँको चाहिँ अहिले बर्खामा बढी हुन्छ हाम्रो बिजुली। अनि दोस्रो पटक 74 पछि केपी ओली प्रधानमन्त्री हुनुभयो अनि उहाँ प्रधानमन्त्री हुनेपछि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो उहाँ प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा। अनि त्यस पछाडि बर्खामा बढी भएको बिजुली हामी भारतलाई बेचिरहेका छौँ। त्यसले अलिअलि हामीलाई सरप्लस पनि भइरहेको छ र यो अहिले वर्तमान सरकार आएपछि फेरि हामीले त्रिपक्षीय सन्धि गऱ्यौँ, सम्झौता गऱ्यौँ। भारत भएर बिजुली बङ्गलादेशमा बेच्ने पनि कुरा हामीले सफल भयौँ। त्यो कुरामा सहमति गरेका छौँ। हामी त्रिपक्षीय सम्झौता पनि गरेका छौँ। त्यसैले यस्ता चिजहरूमा तपाईँको चाहिँ हामीले देशभित्रको राजनीतिक दलको स्वार्थलाई लिएर अनि त्यसपछि यस्ता सम्बन्धहरूलाई हामीले बिगार्नु हुँदैन, गिजोल्नु पनि हुँदैन। त्यसैले देशभित्र राष्ट्रिय सहमति गर्ने, सहमति गरेर दुईटा मित्र राष्ट्रलाई राम्रोसँग हो हाम्रो के भनौँ अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हामी कुनै देशको छाता ओढेका छैनौँ अहिलेसम्म। अरू देशमा छ, जस्तो सिङ्गै युरोपले अमेरिकाको छाता ओढ्छ नि, जापानले अमेरिकाको छाता ओढ्छ, जापानको सुरक्षाको जिम्मै अमेरिकाले लिन्छ। तर नेपाल कसैको छाता ओढेका छैनौँ। हामी स्वतन्त्र राष्ट्र छौँ, हामी कसैको छाता ओढ्दैनौँ, हामी असंलग्न पनि छौँ। तर पनि हामी दुईटा छिमेकी राष्ट्रहरूलाई त्यत्तिकै समदूरीमा राखेर सम्बन्ध गर्छौँ र त्यो सम्बन्धलाई लिएर हामीले यहाँको सरकारको गठनसँग लिएर, सरकार बनाउने कुरासँग लिएर, कोसँग कम्फर्टेबल भयो कि भएन भन्ने कुरालाई लिएर हामी अनावश्यक रूपमा मित्र राष्ट्रहरूलाई तानेर बहसमा तानिरहेका छौँ। त्यसैले नेपालको समृद्धि भारत र चीनसँगै जोडिन्छ। त्यसैले यो दुईटै मुलुकको समृद्धिसँग नेपाल पनि जोडिन्छ। त्यसैले नेपालको समृद्धिसँग यी दुईटा मुलुकसँग हुने कतिपय अब अनुदानहरू, ऋणहरू, सहयोगहरू के हुन्छन् राम्रोसँग कूटनीतिक रूपमा प्रयत्न गऱ्यौँ भने हामी वास्तवमा यो मुलुक सँगसँगै छिमेकी राष्ट्रहरूले खास गरी चीनले धेरै नै प्रगति गरिसकेको छ। अहिले पछिल्लो कालमा खास गरी मनमोहन सिंह र त्यसपछिको नरेन्द्र मोदी यो सरकार पछाडि वास्तवमा भारतले आर्थिक प्रगति पनि धेरै अगाडि बढिसकेको छ र उहाँहरू सँगसँगै हामी पनि अगाडि बढ्न सक्ने सम्भावना हामी छ। त्यसको लागि हाम्रो प्रथम कुरा हाम्रो आन्तरिक स्ट्रेन्थ हो, हाम्रो आन्तरिक उत्पादन हो र हाम्रो आन्तरिक उत्पादनका विषयहरू मसँग त धेरै छन्। हामी कुनै अरू सन्दर्भमा फेरि बहस गरौँला र त्यही 24-25 खरब ऋण भनेको हामी 1-2 वर्षभित्रै केही वर्षभित्र तिर्न सक्ने क्यापासिटी हामीसँग छ। त्यसैले डराउनु पर्ने चाहिँ मलाई लाग्दैन। तर पनि अहिले वर्तमान चीन भ्रमण हामी राष्ट्रिय सहमति नभइकन ऋणको प्रस्ताव हामी गर्दैनौँ र हामी अनुदानका कतिपय कुराहरू र अरू नेपाल चीनसँग जोडेका खास गरी नाकाहरू छन्, नेपाल चीनसँग जोडेको नाकाहरू खुलाउने कुराहरू छन्, त्यसम्म बाटाहरू बनाउने कुराहरू छन्, नेपाल र चीन बिचको चाहिँ तपाईँको चाहिँ खास गरी व्यापारसँग सम्बन्धित विषयहरू छन्। यस्ता धेरै विषयहरूमा कुनै पनि ब्याङ्कले अथवा व्यक्तिले अथवा राज्यले अर्को व्यक्ति वा अर्को सङ्गठन अथवा अर्को राज्यलाई दिन्छ। आज अब बिआरआईको परिभाषा दिने हो भने बिआरआई के हो त? अनुदान हो? होइन। यो ऋण अनुदान हो? होइन। फेरि चीनले हामीलाई धेरै पटक अनुदान पनि दिएको छ, ऋण अनुदान पनि दिएको छ। त बिआरआई के हो भने बिआरआईले आफ्नो पकडलाई अन्तर्राष्ट्रिय समुदायसम्म सञ्जाल जोड्नका लागि बनाएको रणनीतिक योजना हो, परियोजना हो। र यो परियोजना उसले विश्वका धेरै मुलुकहरू जो तपाईँहरू कमजोर हुनुहुन्छ हामी त्यो सञ्जाल त्यहाँ विस्तार गर्न चाहन्छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स होइन, यहाँले सुन्नुभएको छ। सडक सञ्जालले सबैतिर हामी यातायातले जोड्न चाहन्छौँ, विभिन्न प्रविधिले जोड्न चाहन्छौँ र त्यसमा हामीसँग कोष छ, फन्ड छ। तपाईँहरू आवश्यकता परे लिन आउनुहोस् भने हामीले के भन्यौँ भने विश्व समुदायसँग हामी अनुनय विनय गर्दै थियौँ। हामीलाई केही मुलुकहरूले अनुदान दिइराखेका छन्,
हाम्रो देशमा छलफल भयो। छलफल हुँदै गर्दा राष्ट्रिय राजनीतिक दलहरूका बिचमा सरकारसँग सल्लाह गर्दा अहिले हामी ऋण तिर्ने अवस्थामा छैनौँ है। हामी अहिले ऋण तिर्न सक्दैनौँ, किनभने योभन्दा अगाडिको 1800 अरबको बजेट बनाउँदै गर्दा हामीले 300 अरबको बजेट त ऋण तिर्नका लागि छुट्याउनु पर्यो। यहाँहरू मार्फत, यहाँहरूको प्रभावकारी सञ्चार माध्यम मार्फत म पार्टीको र देशको र सरकारको पनि धारणा प्रश्न पार्न चाहन्छु कि अहिले हामीले विकास निर्माणका अथवा पूर्वाधारका लागि बजेट चाहिँ 3 खर्ब छुटाउँछौँ र 3 खर्ब चाहिँ हामी ऋण तिर्नका लागि छुट्याइराखेका छौँ भने अब हामीले थप ऋण लियौँ भने के हुन्छ? आर्थिक वर्ष 82-83 हाम्रो बजेटको झन्नै 15% हामी ऋण तिर्न छुट्याउनु पर्ने हुन्छ। त्यो खतरनाक परिस्थितिमा हामीले के भन्नु पर्यो त अब भने अब BRI-लाई हामीले नेपालको जनमत विभाजित गर्नेतर्फ होइन, हामी सबै एक भएर एक मतले चीनलाई अनुरोध गर्नु पर्यो। तपाईहरुसँग विकासका पूर्वाधारको योजना छ, त्यो योजना हाम्रो देशले माग गरे अनुसार बनाइदिनुस्। तपाईले तय गरे अनुसार होइन, चीनले तयार गरेको परियोजना होइन, हामीले माग गरेको अथवा तयार गरेको परियोजनामा हामीलाई रकम चाहिएको छ, त्यो दिनुहोस्। त्यो दिँदा सक्नुहुन्छ तपाई पहिले बोलेकै पैसा दिनुहोस्। पहिले बोलेकै पैसा हामीले 1 खर्ब जति पाउन बाँकी रहेछ। उहाँहरूले दिन्छु भने अनुदान दिन्छु भनेकै पैसा 1 खर्ब बाँकी छ। त्यो 1 खर्ब दिनुहोस्। सक्नुहुन्न भने BRI-बाटै दिनुहोस्। BRI-बाट पनि तपाईले ब्याज लिनुहुन्छ भने चर्को ब्याज नलिदिनुहोस्, तिर्ने समय बढाइदिनुहोस्। यस्तै कुरामा वार्ता भइराखेको छ, छलफल भइराखेको छ। त अब हामीलाई के चाहिँ कमजोरी भएको छ भने मेरो बुझाइमा चाहिँ हामीले कतै हाम्रो कूटनैतिक क्षमता कुशलता प्रदर्शन गर्न नसकेर पो यो विषय सल्लाहको विषय हुनुपर्नेमा हल्लाको विषय भइराखेको छ कि यो विषय कुनै कूटनैतिक विषय हुनुपर्नेमा राजनीतिक विषय बनिराखेको छ कि किनभने यो विषयमा हामी गम्भीर बन्नुपर्छ। के कारण हामीले बार भन्ने गरेको छौँ, हाम्रो पार्टी सभापति र पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भारत र चीनसँगको सम्बन्ध अन्य मुलुकसँग जस्तो होइन। किनभने उहाँकै लाइनमा म भन्छु we can change the relationship or friendship but we cannot change the neighborhood। हामी सम्बन्धलाई मित्रतालाई बढाउन घटाउन अथवा बदल्न सक्छौं, तर हामी छिमेकी बदल्न सक्दैनौं। त्यसैले छिमेकीसँगको सम्बन्ध विशिष्ट हुन्छ। मैले बार भन्ने गरेको छु, केही साथीहरूले मेरो यस्तै कार्यक्रममा विमति पनि राख्नु भएको थियो। कुनै पनि देशको परराष्ट्र नीति र सम्बन्ध एउटै हुनुपर्छ भन्नु हुँदैन। हामीले चिन्दै नचिनेको कुनै एउटा देश र हामीले रातो दिन सम्बन्ध सम्पर्क र चाहिँ सहकार्य गर्नुपर्ने देशसँगको सम्बन्ध एउटै नहुन सक्छ। हाम्रै पनि लिउँ न, 7 डाँडा पारीको साथीसँगको सम्बन्ध र पल्ला घरको साथीसँगको सम्बन्धमा हामी कति बुझ्नुपर्ने हुन्छ। हामी टाढाको देउता र नजिकको भूत भन्छौँ नि, नजिकको भूत जति महत्त्वपूर्ण हुन्छ टाढाको देउता कम महत्त्वपूर्ण होला। त्यसैले मित्र राष्ट्रसँगको सम्बन्धका बारेमा छलफल गर्दा मेरो आदरणीय सबै राजनीतिक दलका शीर्ष नेताहरू र समकक्षी नेताहरूसित नि मेरो के आग्रह छ भने कूटनैतिक विषयलाई मुलुकभित्रको राजनीतिक विषय बनाएर जनजनका मनमा हल्का गरी बहस गरेर छलफल गरेर यसलाई बिगार्नु हुँदैन र कूटनीतिलाई गिजल्नु हुँदैन, मेरो एउटा लाइन। दोस्रो कुरा त्यसो भए के गर्नुपर्छ त, यो विषयमा सत्ता पक्ष प्रतिपक्ष सत्ता गठबन्धनका कुन दलहरू आफ्नो आइडियोलोजीलाई एक ठाउँमा थन्काएर यति बेला हामीले राष्ट्र जनतालाई शिरोधारमा राखेर राष्ट्रिय हितमा सोच्नुपर्छ। त्यो भनेको हामीले यसपटक चीनलाई प्रधानमन्त्री अत्यन्तै डिप्लोमेटिक कार्यकुशलता राख्नुहुन्छ जस्तो लाग्छ। नेपालमै देशभित्र पनि विदेशमा पनि केपी शर्मा ओली राम्ररी बोल्ने मान्छे, उहाँले राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो सक्दाखेरि चीन सरकारसँग उहाँले भन्दिन पर्यो पोखराको ऋण तिर्न गाह्रो भएको छ, पोखरा विमानस्थलको त्यसलाई अनुदानमा रूपान्तरण गरौँ, मिना गरौँ, ऋण मिना गरौँ छ त। नेपालमै पनि ब्याङ्कले कहिलेकाहीँ हामीले ऋण तिर्न सकेनौँ भने गरिदिन्छ त, मिना गरिदिन्छ। 50% मात्रै तिर्नुहोस्, 25% मात्रै तिर्नुहोस्, तपाईँको धितो फुकुवा गरिदिन्छु भन्छ भने दुई देशबीचको कूटनैतिक सम्बन्धमा सरकार नै अगाडि बढेर पहल गर्दा किन हुन सक्दैन? हुन सक्छ। चीनलाई हामीले विश्वास दिलाउनुपर्छ। चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो। त्यो कुरामा हामीले विश्वास दिलाउनुपर्छ र नेपालको विकासमा चीनको सरोकारलाई हामीले बढाउनुपर्छ र त्यो बढाउनका लागि चीनसँग हामीले यसपटक अनुरोध गर्ने हो र मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा रहेका सबै दलहरूको बीचमा पनि ऐतिहासिक
समझदारी बन्दैछ। मैले यहाँलाई बनिसक्यो भनेको छैन, बन्दैछ। त्यो बन्दै गरेको कुरा के भने यति बेला हामीलाई ऋणको भारीले थिचेको छ। हामी यसलाई अनुदानमा रूपान्तरण गर्ने रणनीतिका साथ, कूटनीतिका साथ चीन भ्रमणमा जाने र चीन भ्रमणमा चीन सरकारसँग यही कुरा राखेर पहल गरेर नेपाल र नेपालीको हितमा BRI-लाई हामीले चाहिँ लिने गरी, BRI इग्नोर गर्ने होइन, नलिने होइन, लिनु हुँदैन भन्ने होइन, तर यसलाई नेपाली योजनामा, नेपालको परियोजनामा, नेपालको आवश्यकतामा, नेपाली जनताको चाहनामा, नेपाल सरकारले बनाएको परियोजनामा प्रयोग गर्ने गरी र नेपालले अनुदान प्राप्त गर्ने गरीको वार्ता छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। त्यसो गरेर आउनु भएपछि यो सरकारको चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुनेछ भन्ने यहाँलाई विश्वास दिलाउँदै मेरो अहिलेको भनाइ टुङ्ग्याउँछु। निर्माण प्रक्रियादेखि नै विषयहरू विवादित हुँदै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणको गठजोड नै यो वर्तमान ओली सरकार हो भन्ने मान्यता जनतामा स्थापित छ। यसकै जगमा सरकार बनिसकेपछि यो सरकार विवाद रहित भएन। यो गएका 4 महिनामा सरकारको तर्फबाट गरेका एउटा पनि राम्रा कामहरू, सकारात्मक काम एउटा पनि मान्य मन्त्रीजीहरू, सामान्य प्रधानजीलाई सोद्धा पनि भन्न सक्ने परिस्थिति छैन। सुरुदेखि नै विवाद भइसकेपछि स्वभावले यसले गरेका गतिविधिहरू पनि विवादित छन् नै, होइन। निरन्तर हामीले भन्ने गरेका छौँ, भ्रष्ट दलाल, भूमाफिया र बिचौलिया मैत्री चाहिँ गतिविधिहरू सरकारले गर्दैछ। त्यसकारण यसै सन्दर्भमा भारत भ्रमणको असफल प्रयत्नपछि चीन भ्रमण हुँदैछ नेपाल सरकारको तर्फबाट सामान्य प्रधानजीको। यहाँलाई थाहा छ, मान्य परराष्ट्र मन्त्रीज्यू मार्फतै धेरै पटक भारत भ्रमणको निम्तो मागियो, तर निम्तो पाइएन। हो, भारतको निम्तो नपाइसकेपछि हामीले चीन भ्रमण सुरु गर्यौँ। चीन भ्रमण चीनले इच्छाएको भ्रमण होइन। अहिले हाम्रो आवश्यकता बमोजिमको भ्रमण पनि छैन। चीन भ्रमणको एजेन्डा पनि तय भएको छैन। सामान्यतः के हुने गर्छ भने दुई देश बीचमा कूटनैतिक सम्बन्ध, कूटनैतिक संवाद, मुख्यतः चीन भ्रमणको सन्दर्भमा चिनिया राजदूतावास मार्फत हाम्रा एजेन्डाहरू चिनिया परराष्ट्र मन्त्रालय मार्फत चिनिया महामहिम राष्ट्रपति कहाँ पुग्ने, होइन। चिनिया सरकारले चाहिँ कूटनैतिक ढङ्गले ती एजेन्डाहरू एकअर्कामा आदान प्रदान हुने, त्यसमा अनौपचारिक सहमति हुने, के गर्ने के गर्न नसक्ने एउटा अनौपचारिक सहमति, कूटनैतिक सहमति भइसकेपछि त्यसलाई औपचारिकता प्रदान गर्ने प्रक्रियामा हामीले भ्रमण चाहिँ गर्ने विगतको चलन छ। तर यो पटक चीन भ्रमणको एजेन्डा पनि छैन, होइन। चीन भ्रमणमा जानुभन्दा अगाडि नै अनावश्यक विषयवस्तुहरू गिजोलिएका छन् जो BRI-सँग सम्बन्धित रहेर। BRI नेपाल सरकारले स्वीकारेको परियोजना हो। सरकार भनेको अविच्छिन्न संस्था हो, उत्तराधिकार संस्था हो। सरकार बदलिन सक्छन्, सरकार प्रमुख बदलिन सक्छन्, तर यो राज्यको परराष्ट्र नीति बदलिनु हुँदैन। समग्रमा परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले परराष्ट्र नीति तय गर्नुपर्छ र त्यो परराष्ट्र नीति जुनसुकै सरकार बदले पनि, जुनसुकै सरकार प्रमुख बदले पनि त्यो परराष्ट्र नीति बदल्न मिल्दैन। परराष्ट्र नीतिमा अपरिपक्वता देखिन्छ, कूटनीतिक सम्बन्धमा अपरिपक्वता देखिन्छ, अराजकता देखिन्छ, अनावश्यक विषयवस्तु गिजोल्ने। सन् 2017मै श्रद्धेय अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले नेपाल सरकारको तर्फबाट BRI-मा हामीले सम्झौता गरेका छौँ। BRI कार्यान्वयन प्रक्रिया कहीँ न कहीँ अल्झिरहेको छ। BRI कार्यान्वयन प्रक्रियामा कहाँ समस्या छ? कार्यान्वयनमा जाँदा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, हाम्रो विकास समृद्धिलाई केन्द्रमा राखेर हामीले नमिलेका कुराहरू कूटनीतिक ढङ्गबाट, अन्तर्संवादबाट, दुई देश बिचको चाहिँ एउटा आन्तरिक कूटनीतिक संवादबाट मिलाउनु पर्ने हुन्छ। यहाँ पक्ष र विपक्ष, BRI स्वीकार्ने या नस्वीकार्ने, राज्यले स्वीकारिसकेका छ नि त BRI। हामी लगायत अहिले झन्डै BRI परियोजना स्वीकारेका 150वटा राष्ट्रले BRI परियोजना स्वीकारेका छन्, हामीले मात्र होइन। मैले अघि नै भने हाम्रो राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले BRI-लाई स्वीकार्ने कुरा हुन्छ। ऋणसँग, जहाँसँग ऋणसँग सम्बन्धित प्रश्न छ, हामीले त्यसो हो भने वर्ल्ड ब्याङ्कबाट ऋण किन्ने नि, ADB-बाट लोन किन्ने नि, धेरै अन्तर्राष्ट्रिय दात्री निकायहरू छन् जहाँबाट हामीले ऋण लिने गरेका छौँ। महँगो ब्याज दरमा ऋण लिएका छौँ। फेरि ऋण लिने बित्तिकै बिग्रिन्छ भन्ने होइन। भले ऋण लिएर त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने। मैले गएका 3.5 वर्ष केपी ओलीको सरकारको आलोचना, ऋण लिएको विषयमा आलोचना पनि मैले रोस्टरबाट गरेको थिएँ र अहिले पनि गरिरहेको छु। केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिरिँदा 18 खरब भयो, 11 खरब ऋण बढ्यो।
तर 11 खरब ऋण कहाँ सदुपयोग भयो या दुरुपयोग भयो हो संस्थागत भ्रष्टाचारसँग सम्बन्धित विषय जोडेर ठुल्ठुला भ्यू टावरहरू अरबौँका भ्यू टावरहरू बने जो अनुत्पादक थिए अनुपयोगी थिए हामीलाई चाहिने उत्पादन र रोजगार केन्द्रित हुनुपर्ने हामीलाई औद्योगिक पुँजीको विकास गर्नुपर्ने बृहत्तर रोजगार सृजना गर्नुपर्ने आयात घटाउनु पर्ने निर्यात बढाउनु पर्ने उत्पादन र रोजगार केन्द्रित चाहिँ अभियानमा हामीले जहाँ ऋणको लगानी गर्नुपर्थ्यो त्यसले प्रतिफल दिन्थ्यो प्रतिफल नदिने आयोजनामा हावाबाट बिजुली चल्ने कम्पनी पानी जहाज कम्पनी रेलवे कम्पनी मैले सुन्दैछु रेलवे कम्पनीको घाटा 5 अरब काम त केही छैन पानी जहाज कम्पनी 2 अरब किन त्यहाँ राजनीतिक केन्द्र भर्ती केन्द्र बनाइएको छ अनावश्यक जागिर खुवाइएको छ भने चाहिँ फजुल खर्चमा गएर ऋणको बोझ मुलुकलाई बोकाउनु हुँदैन भन्ने मान्यतामा हामी प्रष्ट छौँ तर ऋण लिने बित्तिकै बिग्रिन्छ त संसारको सबैभन्दा बढी ऋण भएको देश त अमेरिका हो नि तर अमेरिकाले के गर्छ ऋणको सदुपयोग गर्छ ऋण लिएर के गर्छ मुनाफा कमाउँछ हो यो यस सन्दर्भमा बिआरआई परियोजना नेपाल सरकारले त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ नेपाल सरकारतर्फबाट प्रत्यक्ष पहल हुनुपर्छ भले गत वर्ष कर्ण प्रचण्ड नेतृत्वको सरकारकै पालामा उहाँले चीन भ्रमण गर्दा पोखरा विमानस्थलको ऋणलाई चाहिँ जो चिनिया सरकारबाट ऋणको रूपमा हामीले लिएका थियौँ त्यसलाई चाहिँ कमसे अनुदानमा बदल्ने एउटा सहमति भएको छ त्यसको कार्यान्वयन प्रक्रियामा लैजानुपर्ने नेपाल र चीन बिचमा चाहिँ एउटा लिखित सहमति भएको छ नेपालको तर्फबाट मासु निर्यात गर्ने राँगा भैँसीका मासुहरू निर्यात गर्ने लिखित सहमति भएको छ त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले अहिले ठोस एउटा चाहिँ कार्यविधिहरू तय गर्नुपर्ने सहमति गर्नुपर्ने विगतको सरकारको तर्फबाट गरेका जो निर्णयको व्यवहारिक कार्यान्वयनको प्रक्रियामा एजेन्डा हुनुपर्थ्यो त्यो एजेन्डामा छलफल भएको देख्दिनँ म बिआरआई नस्वीकार्ने अनुदान स्वीकार्ने ऋण नस्वीकार्ने त्यसको अनुदान त सबै देशले दिएका छैनन् सबै दार्जिलिङ निकायले दिएका छैनन् भले चिनिया सरकारले पनि हामीलाई अनुदान दिएको छ अरू भारत सरकारले पनि केही अनुदान दिन्छ नेपालको सन्दर्भमा तर ऋण अस्वीकार गर्ने भनेर बिआरआईलाई जो गिजोली राखिएको छ पछिल्लो समय विवादित बनाइएको छ त्यति मात्र होइन नेपाल सरकारको तर्फबाट भ्रमणको जिम्मा भ्रमणको व्यवस्थापकीय जिम्मा परराष्ट्र मन्त्रालयलाई दिने मान्य परराष्ट्र मन्त्रीलाई दिने भनेर उहाँहरूको कार्यदलले निर्णय गर्छ त्यो कार्यदलले सरकारलाई नियन्त्रणमा लिएको छ जनमतलाई अपमान गरेको छ कार्यदल जसलाई राज्यले चिन्दैन कानुनले चिन्दैन संविधानले चिन्दैन संविधानले नचिनेको कार्यदलको अङ्कुश मार्फत के गरिएको छ ओली सरकारलाई नियन्त्रण गरिएको छ जनताको जनमतको अपमान गरिएको छ त्यो सोचेचारिता हो निरङ्कुशता हो दुई दलीय अहङ्कार पछिल्ला गतिविधिहरूले पुष्टि गर्छ दुई दलीय अहङ्कार दुई दलीय निरङ्कुशता उहाँहरू मिलेपछि सब चिज हुन्छ तपाईँहरू त मिल्नुभयो तर तपाईँहरूको जो गठबन्धन छ त्यसलाई जनतालाई अस्वीकार गरेको छ अनुमोदन गरेको छैन तपाईँहरू किन मिल्नुभयो भनेको बरु आशंका पैदा भएको छ तपाईँहरू त मिल्नुभयो तपाईँहरूको स्वार्थ जोडियो त्यसपछि मिल्नुभयो हो भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईँहरूका नेता कार्यकर्ताहरूमा हतकडी लाग्ने भए अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन् जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन् उनीहरूलाई बचाउनको निम्ति मिल्नुभयो भन्ने जनतामा पर्याप्त आशंका छ प्रमाण पनि छ त्यस कारणले गर्दा हामीले भन्नै पर्छ कि अहिले कमजोर कूटनीति अपरिपक्व कूटनीति अराजनीतिक कूटनीति जो अनावश्यक राजनीतिकरण गरेर बिआरआई जस्तो एउटा परियोजनालाई गिजोल्ने काम जो गरिएको छ त्यो असाध्यै खेदजनक छ बन्दियतपूर्ण ढङ्गले चाहिँ उठाइएको विषय हो यसैसँग जोडेर हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डले यो चिनिया कार्ड प्रयोग गर्ने दुष्प्रयत्न नगरियोस् कमरेड केपी ओलीको स्वभावजन्य जो कमजोरी छ अलिअलि खेल्ने उहाँहरूको जो स्वेच्छाचारी निरङ्कुश राजनीतिक ढङ्गले खेल्ने जो कमजोरी छ त्यस्तो नहोस् भन्ने अपेक्षा जाहेर गरेर चिनिया कार्ड खेलिँदैछ भनेको छैन त्यस्तो नहोस् भन्ने सन्दर्भलाई पनि ल्याइएको छ त्यस्तो हुन खोजिराखेको छ फेरि चिनिया कार्ड भन्नाले भारतसँग चाहिँ हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ जति सन्तुलित सम्बन्ध हाम्रो भारतसँग हुन्छ त्यति नै चिनसँग हुनुपर्छ किन यी मित्र राष्ट्र हुन् हो एउटासँग बढी अर्कोसँग कम भन्ने हुँदैन हामी सार्वभौमसत्ता सम्पन्न स्वाधीन चाहिँ एउटा मुलुक हो भने चाहिँ हाम्रो मुलुकले उहाँहरूसँग हेर्ने नजर भनेको समान छ हो एउटा असंलग्न परराष्ट्र नीतिकै जगमा उभिएर पञ्चशीलको सिद्धान्तकै जगमा उभिएर हामीले उहाँहरूसँग हाम्रो सम्बन्धहरू सुदृढ गर्नुपर्ने प्रगाढ बनाउनु पर्ने तर पछिल्लो भ्रमण जानुभन्दा अगाडि नै मुद्दा एजेन्डा केही छैन एजेन्डा तय नगरिकन जो विषयवस्तु गिजेली राखेको छ यसले के गर्छ कूटनीतिक कमजोर कूटनीतिक चाहिँ झल्किन्छ र अब यसबाट के प्राप्त हुन्छ त सामान्य प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणबाट नेपालले के प्राप्त गर्छ भन्दा केही पनि प्राप्त गर्दैन सामान्य प्रधानमन्त्रीसँग एउटा टोली घुमेर आउँछ 10-20 करोड नेपालको खर्च हुन्छ त्योभन्दा बाहेक मुलुक र जनताले केही प्राप्त गर्दैन भन्ने विषयमा म प्रष्ट छु साथीहरू केही महिना अगाडि चिनिया राजदूत र अर्थ मन्त्रालय बीच एउटा बाटोको परियोजनाको लागि
सहमति भएको थियो। तर त्यो सहमतिलाई चिनिया राजदूतले आफ्नो कूटनीतिक मर्यादाको विपरीत गएर आफ्नो ट्विटर ह्यान्डल र आफ्नो सोशल मिडियाको माध्यमबाट उहाँले ती सम्झौताहरू बीआरआईको अन्तर्गत भएको भनेर उहाँले घोषणा गर्नुभयो र लेख्नुभयो। नेपालमाथि थोप्नुभयो, हाम्रो मुलुकमाथि थोप्नुभयो। जबकि नेपाल सरकारले बीआरआईको मातहतमा कुनै परियोजना नै सुरु गरेको छैन भनेर नेपाल सरकारले हामीलाई तथ्यसहितको प्रमाणहरू दिएको छ। तर ती राजदूतले नेपाललाई के तालिबान बनाउन खोजेका छन्, नेपाललाई के श्रीलङ्का बनाउन खोजेका छन्। हामी आर्थिक रूपमा हाम्रो मुलुक समस्यामा परेको छ, हामी तनावमा छौँ। त्यसको फाइदा उठाएर के साँच्चीकै हामी तालिबान बन्ने हो त? यदि तालिबान बन्ने होइन भने ती कूटनीतिक मर्यादाको विपरीत गरेर जुन नेपालमाथि बीआरआई लाद्न चाहन्छन् ती राजदूतसँग नेपाल सरकारले कूटनीतिक नोट माग गर्नु पर्यो। नेपाल सरकारले ती राजदूतलाई या त फिर्ता पठाउनु पर्यो भनेर हाम्रो माग छ। यही सन्दर्भमा हामीले एउटा प्रेस विज्ञप्ति पनि तयार पारेका छौँ। म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। राष्ट्रिय एकता अभियान प्रेस विज्ञप्ति। विषय: चिनिया राजदूतद्वारा बीआरआई परियोजनाबारे गरिएको भ्रामक दाबीप्रति आपत्ति, नेपाल सरकारसँग कूटनीतिक कदमको माग। राष्ट्रिय एकता अभियानले नेपाल सरकारसँग सूचनाको अधिकार आरटीआईएन अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी परियोजनाको आधिकारिक जानकारी माग गरेको थियो। अर्थ मन्त्रालयद्वारा प्राप्त जवाबले नेपालमा हाल बीआरआई अन्तर्गत कुनै परियोजना सञ्चालन नरहेको स्पष्ट पारेको छ। तर चिनिया राजदूत चेन सोङले आफ्नो आधिकारिक ट्विटमा नेपालमा बीआरआई परियोजनाहरू कार्यान्वयनमा रहेको भ्रामक दाबी गरेका छन्। राजदूतले काठमाडौँ चक्रपथ, दोस्रो चरण हिल्सा सिमीकोट सडक स्तरोन्नति, अर्नीको राजमार्गको चौथो चरण र मुस्ताङको कोरोला नाकामा आइसिपी निर्माणलाई बीआरआई अन्तर्गतको परियोजना बताउँदै दाबी गरेका छन्। यद्यपि यी परियोजनाहरूको वास्तविक अवस्था केवल सम्भाव्यता अध्ययनको चरणमा सीमित रहेको छ। यस प्रकारको झुटो दाबी अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा र प्रचलित कूटनीतिक आचरणको गम्भीर उल्लङ्घन हो। वियना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसन्स 1961 अनुसार कुनै पनि मुलुकका राजदूतले आफू कार्यरत राष्ट्रको सार्वभौमिकता र कानुनी मर्यादालाई सम्मान गर्नुपर्छ। कन्भेन्सनले स्पष्ट रूपमा राजदूतलाई आन्तरिक मामिलामा हस्तक्षेप नगर्न निर्देशन दिएको छ। चिनिया राजदूतको पछिल्लो झुटो दाबीले यस कूटनीतिक मान्यतालाई उल्लङ्घन गर्दै नेपालको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप र भ्रम फैलाएको छ। बीआरआईको नाममा चीनले विभिन्न मुलुकहरूमा प्रभाव विस्तार गर्न ऋण र अनुदानको जाल थपेको इतिहास छ। श्रीलङ्का, पाकिस्तान र मलेसिया जस्ता मुलुकहरूले बीआरआई अन्तर्गत गैर सम्भाव्यता परियोजनाहरू र असमान ऋण गम्भीर आर्थिक समस्याहरू भोग्नु परेको छ। श्रीलङ्काले हम्बनटोटा बन्दरगाहलाई 79 वर्षका लागि चीनलाई सुम्पुनी परेको थियो भने पाकिस्तानले चाइना पाकिस्तान इकोनोमिक कोरिडोर अन्तर्गत ऋण भारको दबाव झेलिरहेको छ। यी उदाहरणहरूले नेपाललाई पनि सावधान रहन प्रेरित गर्दछन् ताकि असमान शर्तहरू स्वीकार्नबाट जोगाउन सकियोस्। राष्ट्रिय एकता अभियान नेपाल सरकारसँग भ्रामक सूचना विरुद्ध कूटनीतिक कदम चाल्न अपिल गर्दछ। राजदूतको यस्तो झुटो दाबीले नेपालको सार्वभौमिकता, राष्ट्रिय सुरक्षा, आर्थिक सुरक्षा र अन्तर्राष्ट्रिय प्रतिष्ठामा गम्भीर असर परेको छ। सरकारलाई तुरन्त खण्डन गर्न र चिनिया दूतावाससँग औपचारिक स्पष्टीकरण माग गर्न आग्रह गर्दछौँ। कूटनीतिक विरोध पत्र पठाई भविष्यमा यस्ता दाबीहरू नगर्न चेतावनी दिन पनि अनुरोध गर्दछौँ। नेपालले बीआरआई लगायतका अन्तर्राष्ट्रिय परियोजनाहरूमा आफ्नो राष्ट्रिय हितलाई प्राथमिकता दिनु अति आवश्यक छ। सरकारलाई अनावश्यक आर्थिक दबाव र
कूटनीतिक असमानता रोक्न कानुनी र कूटनीतिक रूपमा मजबुत रणनीति अवलम्बन गर्न अनुरोध गर्दछौँ। साथीहरू, हामी हेरिरहेका छौँ नेपालका केही नेताहरू कमिसनको लालचमा आर्थिक रूपमा कुनै अध्ययनै नगरिकन, व्यावसायिक अध्ययन नगरिकन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई ऋणको जालमा फसाए र आज उद्घाटन भइसकेपछि पनि 1.5 वर्षसम्म त्यो पोखरा एयरपोर्ट आज सञ्चालनमा, अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनमा नआउनु हाम्रो लागि श्रीलङ्काको हम्बल टोटा पोर्ट र पाकिस्तानको ग्वादर पोर्ट नहुने भनेर हामी चिन्तित छौँ। पोखरा विमानस्थल पनि कहीँ श्रीलङ्काको हम्बल टोटा पोर्ट हुने हो कि भनेर हामी गम्भीर चिन्तामा छौँ र राष्ट्रसँग, राज्यसँग निरन्तर हामी लडाइँ लडिरहेका छौँ कि यथाशीघ्र पोखरा एयरपोर्टलाई यदि बचाउनु छ भने यथाशीघ्र त्यहाँ अन्तर्राष्ट्रिय उडानको व्यवस्था गरोस्, त्यो एयरपोर्टलाई सञ्चालन गरोस् नेपाल सरकारले। अन्यथा एयरपोर्ट त हाम्रो हातबाट, मुलुकबाट त जाने नै छ, साथमा त्यो एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टलाई हेरेर त्यहाँका व्यापारीहरू, त्यहाँका उद्योगपतिहरू जुन खरबौँ खरब त्यहाँ इन्भेस्ट गरेका छन्, लगानी गरेका छन्, ती व्यापारीहरू, ती उद्योगपतिहरू आज आत्महत्याको अवस्थामा, ब्याङ्कको भुक्तानी गर्न नसकेर आत्महत्याको अवस्थामा पुगेका छन्। यो हाम्रो लागि, राष्ट्रको लागि एउटा ठुलो खतराको सङ्केत हो भनेर हामी हेरिरहेका छौँ। उता पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको यस्तो स्थिति छ भने अर्कोतिर नेपाल सरकारले चीनसँग सडक निर्माणको लागि जुन 1 महिना अगाडि अर्थ मन्त्रालयमा चिनिया राजदूतसँग जुन सम्झौता गर्यो अध्ययनको लागि, डिपिआरको लागि, ती सम्झौतालाई राजदूतले आफ्नो मन खुसी अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा विपरीत गएर ती परियोजनाहरू बीआरआई अन्तर्गतको हो भनेर जुन दाबी गरेका छन्, त्यो निश्चित रूपले कूटनीतिक मर्यादा र कूटनीतिक स्तरको उल्लङ्घन हो र त्यसकारण नेपाल सरकार टुलु हेरेर बस्नु भनेको यो देशलाई तालिबान पनि स्वतन्त्र राष्ट्र हो, त्यहाँ आफ्नै राष्ट्रपति छन्, सार्वभौम सत्ता छ, तर चीनले के दाबी गर्दैछ भने हाम्रो राज्य हो भनेर, हाम्रो अधीनको राज्य हो भनेर आज दाबी गरिरहेको छ। यस्तै हाम्रो सरकारले मुखदर्शक हुने हो भने आज नभएको जुन सडकहरू बीआरआईसँगको कुनै लेनादेना छैन र चीनले दाबी गरिरहेको छ, भोलि तालिबान जस्तो नेपाल पनि हाम्रै राज्य हो भनेर चीनले दाबी नगर्ला भनेर हामी विश्वस्त हुन सक्दैनौँ। त्यसकारणले नेपाल सरकारसँग हामीले आग्रह गर्छौँ कि ती चिनिया राजदूतसँग यथाशीघ्र स्पष्टीकरण लियोस्, कूटनीतिक नोट माग गरियोस् र उनलाई यस्तो दाबी नगर्न, आइन्दा नगर्नको लागि नेपाल सरकारले वातावरण बनाओस्। मित्रहरू, तपाईहरूलाई म यहाँ स्मरण गराउन चाहन्छु, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल जुन निर्माण भयो त्यो एयरपोर्टको कुनै बीआरआईसँग लेनादेना थिएन, तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट उद्घाटनको बेलामा हाम्रा प्रधानमन्त्रीको अगाडि, हाम्रा नेताहरूको अगाडि चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण पनि बीआरआईको अन्तर्गत हो भनेर जुन अभिव्यक्ति दिए, त्यसकारणले बीआरआईसँग असहमति राख्ने लगभग वर्ल्ड बैंक लगायत 150वटा मुलुकहरू, 150वटा मुलुकहरू ती पोखरा एयरपोर्टलाई आजको दिनमा शङ्काको रूपमा हेरिरहेका छन् र आफ्ना विमानहरू पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा आउन नदिने उनीहरू जमर्कोमा रहेका हामी सामाजिक सञ्जालबाट हामी बुझ्न सक्छौँ। मित्रहरू, त्यसकारण
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चीनसँग हामीले एक्जिम ब्याङ्कसँग नेपाल सरकारले 2012 मा सिग्नेचर गरेको हो, जबकि BRI 2017 मा BRI सँग सहमति जनाएको हो। तर पोखरा एयरपोर्टलाई जबरदस्ती BRI को पाठ हो भनेर अभिव्यक्ति दिई अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय समाजमा हाम्रो पोखरा एयरपोर्टलाई बदनाम गर्ने जुन कुचेष्टा छ, त्यो बदनाम गरेर त्यो एयरपोर्ट असफल होस्, त्यो ऋण तिर्न नसकोस् भनेर उनको मनसाय होला। किनभने उहाँहरूको चीनको अन्तर्राष्ट्रिय स्तरमा हामी प्र्याक्टिसहरू हेर्न सक्छौँ कि जहाँ जहाँ ऋण दिएका छन् चर्को ब्याजमा, ती प्रोजेक्टहरू तिर्न नसकेपछि ती प्रोजेक्टहरू आफ्नो अधीनमा पारेको छ चीनले। ठीक त्यसै प्रकार आफ्नो सामरिक स्वार्थको निम्ति हाम्रो पोखरा एयरपोर्टलाई पनि आफ्नो अधीनमा पार्ने षड्यन्त्रको रूपमा त्यो पोखरा एयरपोर्टलाई BRI सँग जोडेर पोखरा एयरपोर्टलाई बदनाम गर्न चाहिरहेका छन्। त्यसकारण हाम्रो लडाई, हाम्रो आन्दोलन निरन्तर जारी छ। नेपाल सरकारले ती पोखरा एयरपोर्टलाई यथाशीघ्र अन्तर्राष्ट्रिय विमान सञ्चालनको वातावरण बनाओस्, ती पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको छानबिन होस्। किनभने सँगै लुम्बिनी रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट हामी बनायौँ। पोखरा विमानस्थल भन्दा ठुलो बन्यो, त्यसको रनवे 3 किलोमिटरको छ र त्यसमा जम्मा 7 अर्बको ऋणले त्यो एयरपोर्ट सञ्चालनमा आइसक्यो, उद्घाटन भइसक्यो, निर्माण भइसक्यो। तर त्यो भन्दा सानो विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय विमानस्थल निर्माण भयो। त्यसको रनवे चाहिँ जम्मा 2.5 किलोमिटर को रहेछ, तर त्यसमा चाहिँ लगभग 22 अर्ब ऋण लिनुपर्ने नेपाल सरकारलाई के को आवश्यकता थियो? ती नेताहरूलाई कमिसन खानको लागि जनताले ऋण बोकिदिनु पर्यो टाउकोमा। त्यसकारणले ती पोखरा एयरपोर्टमा भएका भ्रष्टाचारको पनि छानबिन होस् भनेर हाम्रो माग हो मित्रगण। त्यसकारणले आज यो BRI सँग जुन जोडेर नेपाललाई बदनाम गर्ने, नेपालको अस्तित्व, राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्ने चिनिया राजदूतसँग स्पष्टीकरण सोध्नुपर्छ भनेर हाम्रो माग हो। र म आशा गर्दछु तपाईहरू एउटा सिर्फ आधुनिक पत्रकार मात्रै होइन, भगवान नारदको रूपमा तपाईहरू हुनुहुन्छ र जसरी भगवान नारदले समाजमा सूचनाहरू सम्प्रेषण गर्नुहुन्थ्यो, ठीक त्यसै प्रकार तपाईहरू पनि यो राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्ने चिनिया राजदूतको विषयमा पनि सूचना सम्प्रेषण गरेर नेपाल सरकारमाथि दबाउ दिनुहुन्छ, दबाउ सिर्जना हुन्छ भनेर हाम्रो आशा छ। र आजको पत्रकार सम्मेलन हामी त्यही आशाका साथ यहाँ गरेका छौँ र हामी आशा गर्छौँ कि देशभरिबाट राष्ट्रभक्तहरू, नेपाल आमाप्रति माया गर्ने नेपालीका सच्चा सपुतहरू नेपाल सरकारलाई दबाब दिनेछन् र नेपाल सरकारले यो राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्ने नेपालको सार्वभौम सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।